नमस्ते साथीहरु, आज चाहिँ मैले यहाँ दही तड्काको रेसिपी लिएर आएको छु, जसलाई चाहिँ हामी ट्रेडिसनली रूपमा सोलर पनि भनेर चिन्छौँ। र यो दहीलाई चाहिँ यसरी पकाएर खाँदा अत्यन्तै मिठो हुन्छ। साथीहरु, तपाईले मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। दही तड्काको रेसिपी लिएर आएको छु। हामी चाहिँ ट्रेडिसनली रूपमा चाहिँ यसलाई मोही अथवा दहीको सल्लरको रूपमा बुझ्छौँ। यसको लागि चाहिँ सर्वप्रथम दहीलाई एकदमै मजाले फिट्नुपर्ने हुन्छ। यसरी राम्ररी यसको यो गाँठागुठी सबै जाने गरी फिट्नु होला। हेर्नुहोस्, यो दही चाहिँ मजाले राम्ररी फिटिसकेको छ। कराही तातिसकेको छ साथीहरु, मैले यसमा थोरै तेल राखिदिएको छु, करिब 2 देखि 3 चम्चा जति। तेल चाहिँ तातिसकेको छ साथीहरु राम्ररी। यसमा मैले यो थोरै आधा चम्चा जति जिरा र यो आधा चम्चा जति तोरी सरसो राखिदिएको छु। र यसमा चाहिँ चप गरेको थोरै अदुवा लसुनको पेस्ट टुक्रा, यसै गरी यसमा चप गरेको प्याजको टुक्रा पनि राखिदिनु होला। यसै गरी यसमा 2टा सुकेको खुर्सानी, साथीहरु यसमा प्याज पनि ब्राउन भएर खरिसकेको छ। यसमा चाहिँ मैले थोरै यो आधा चम्चा जति जिरा धनियाको धुलो राखिदिएको छु। त्यस्तै थोरै आधा चम्चा जति यो बेसारको धुलो र करिब आधा चम्चा जति रेड मिर्ची पाउडर पनि एड गरिदिएको छु। र थोरै आधा चम्चा जति यसमा गरम मसला पनि एड गरिदिएको छु। आगोको आँच एकदम मसिनो गरिदिनु होला। मसलाहरू चाहिँ लगभग यो रेडी भइसकेको छ हैन। यसलाई चाहिँ हाल्नुभन्दा दहीलाई चाहिँ अब राख्ने बेला भएको छ। र यो दही राख्नुभन्दा अगाडि चाहिँ मैले यो यसको यो आगो चाहिँ मैले निभाइदिएको छु, ताकि दही नफाटोस् भनेर। साथीहरु, मैले यसमा आधा चम्चा जति नुन पनि एड गरिदिएको छु। यसलाई पनि चलाउनु होला। र यस पछाडि मैले यो अघि चाहिँ जुन फिटेर राखेको दही थियो यसलाई चाहिँ मिक्स गरिदिएको छु। यसलाई चाहिँ एकदमै छिटो चलाउनु होला, यो हुन सक्छ फाट्न सक्छ। र यसलाई चाहिँ अब तपाईले हल्का फेरि आँच लगाएर पकाउन चाहनु भने पकाउन पनि सक्नुहुन्छ। साथीहरु, हेर्नु त यो कति राम्रो एकदम डेलिसियस खाउँ लाग्ने चाहिँ रेडी भइसकेको छ। तपाईले यसलाई सेलाएर अथवा यत्तिकै तातै पनि खानाहरूसँग खान सक्नुहुन्छ। हेर्नु त्यो फाटेको पनि छैन, गाढा छ। हस् त, धन्यवाद।